हेलो नानी हो म एसिस्टेन्ट टिचर टन्डोल हायर सेकेन्डरी स्कुल फेरि तिमीहरूको अगाडि आइरहेको छु इकोनोमिक्सको कतिवटा कुरो टेक्निकल कुरोलाई तिमीहरूलाई बताउनको लागि अथवा कतिवटा कुरो सल्भ गर्नको लागि आएको छु। अनि लास्ट क्लासमा मैले तिमीहरूलाई बताएँ कि लाइन कसरी कोरिन्छ, ग्राफ कसरी बनाइन्छ, ग्राफसँग कसरी बनाउनु पर्ने हो, लाइन कुन चाहिँ हो, हामी ग्राफ कुन चाहिँ युज गर्छौँ, कस्तो पाराले युज गर्छौँ, के गर्छौँ, त्यो मैले लास्ट क्लासमा तिमीहरूलाई बताएँ। र आज एउटा त्यही ग्राफसँग रिलेटेड अथवा तिमीहरूले जानिराख्नु पर्ने एउटा इम्पोर्टेन्ट कुरो छ, एउटा इकोनोमिक्सको पिलरै भनौँ हामी, त्यो कुरोलाई चाहिँ म यहाँ तिमीहरूलाई बुझाउने अथवा बताउने कोसिस गर्छु। अनि त्यो कुरो चाहिँ हो म यहाँ लेखेर देखाउँदैछु। जसलाई चाहिँ हामी भन्छौँ डिटर्मिनेसन अफ इक्विलिब्रियम प्राइस। अब यो इक्विलिब्रियम प्राइस के हो कसो हो अहिले म जाँदिनँ, अहिले तिमीहरूलाई म सिम्पल एक्सप्लेन गर्छु, त्यसपछि त्यो एक्सप्लेन गर्दा नै तिमीहरूले इक्विलिब्रियम प्राइसको विषयमा तिमीहरूलाई याद हुन्छ अथवा आइडिया भएर आइहाल्छ। र बिफोर द्याट अब इक्विलिब्रियम प्राइस के हो कसो हो त्यो बताउनु अगाडि अथवा त्यो बुझाउनु अगाडि मैले तिमीहरूलाई कतिवटा कुरो बताउन पर्नेछ अथवा बुझाउन पर्ने जरुरी छ। त्यो चाहिँ के हो भने डिमान्ड, जो चाहिँ तिमीहरूले क्लास 11 मा सायद पढिसक्यौ अथवा गरिसक्यौ र त्यही गरेकै चिजलाई भए पनि हामी रिभिजन जस्तो गरेर रिभाइज गरेर यो डिमान्ड के हो त्यो चिज हामी हेर्छौँ र त्यो सँगसँगै रिलेटेड गरेर डिमान्डलाई बताइसकेपछि म तिमीहरूसँग सप्लाईको पनि कुरा गर्छु। सप्लाईको कुरा गरिसकेपछि चाहिँ हामी यहाँ डिटर्मिनेसन अफ इक्विलिब्रियम प्राइसमा आउने छौँ र पहिला हामी के हेर्छौँ डिमान्ड। अब डिमान्ड भन्ने कुरो तिमीहरूले क्लास 11 मा हेरिसकेको छौ, बुझिसकेको छौ, डिमान्ड के हो कसो हो, ल अफ डिमान्ड के भन्छ, एक्सेप्सन्स टु द ल अफ डिमान्डहरू पनि छ, थुप धेरै कुरो छ र त्यो धेरै कुरोलाई तिमीहरूले 11 मा गरिसकेको छौ, त्यसलाई बताइरहने एक्सप्लेन गर्ने कुरो यहाँ छैन। कारण त्यो गऱ्यो भने फेरि यता हाम्रो क्लास लम्बेर जान्छ र डिटर्मिनेसन अफ इक्विलिब्रियम प्राइस हाम्रो आधामा नै छोडिन सक्छ र यसै कारण म तिमीहरूलाई त्यो अगाडिको चिजमा नगएर म सिधा डिमान्डमा आउँछु। र अब डिमान्ड चाहिँ के हो त? र मानिलिउँ हामीलाई कुनै कुरो चाहियो अथवा कुनै कुरो किन्न पर्यो अथवा कुनै चिज चाहिएको छ, प्रोभाइडेड हामीसित के हुन पर्यो, पैसा त हुन पर्यो अनि त्यो चिजबिज जुन चाहिँ चाहिएको छ त्यो मार्केटमा अभाइलेबल पनि हुन आवश्यक छ। र मानिलिउँ हामीसित पैसा छ, त्यो चिज पनि मार्केटमा छ र हामीलाई त्यो चिज चाहियो, सपोज कुनै पनि एउटा चिज हामी एक्जाम्पल लिन सक्छौँ, हामीलाई चाहियो। अब हामी दोकानमा जान्छौँ, सपोज मानिलिउँ एउटा एक्जाम्पल लिउँ, तिमीहरूलाई जुत्ता चाहियो अरे सपोज, र अब जुत्ता किन्नको लागि हामी जुत्ता दोकानमा जान्छौँ, हो कि होइन? अब जुत्ता दोकानमा गएर हामी टोया परेर उभिएर हेरिरह्यो भने हुन्छ? हामीले पाउँछौँ र जुत्ता? हामीले के गर्नुपर्छ त जुत्ताको लागि? के गर्नु पर्यो? हामी त्यसै त पाउँदैनौँ, जुत्ता दोकानमा टोया परेर हेरेर त भएन। हामी के गर्छौँ? वी डिमान्ड, हामी डिमान्ड गर्छौँ, जुत्ता दोकानमा जान्छौँ, दोकानेलाई हामी के गर्छौँ? डिमान्ड गर्छौँ कि त्यो जुत्ता हेरौँ त, यो कस्तो छ, के छ, कस्तो खालको छ, र त्यो हेर्छौँ। हेरेपछि हामीलाई यदि मन पर्यो, मन पर्नु मात्रै होइन हामीसित त्यो किन्न सक्ने पैसा पनि हुन पर्यो, त्यो किन्न सक्ने क्षमता पनि हामीसित हुन पर्यो। र अब त्यो चाहिँ हामीसित छ भने चाहिँ हामी के गर्छौँ? डिमान्ड गर्छौँ, माग्छौँ। मागेपछि हेर्छौँ ओर्छौँ, यदि हामीलाई मन पर्यो, हामीलाई त्यसको दाम ठिक लाग्यो भने हामी के गर्छौँ? त्यसलाई किन्छौँ। तर अब मन परेन, दाम ठिक लागेन अथवा आफूसित गोजीमा पैसा छैन भनेपछि हाम्रो त्यो डिमान्ड फुलफिल हुन सक्दैन। अनि अब यो डिमान्डको कुरो आयो अनि अथवा सुजको कुरा आयो। अब एउटा सिम्पल इक्जाम्पलसँग म तिमीहरूलाई बताउँछु, जसमा चाहिँ म तिमीहरूको लागि अब यो डिमान्ड सेड्युल गरेर बताउँदैछु। डिमान्ड सेड्युल
अब यो बताउनको लागि म तिमीलाई एउटा एकदमै सिम्पल सजिलो बुझ्ने अथवा सजिलैसँगले हामी म्यानिपुलेट गर्न सक्ने अथवा यसलाई ट्रान्सलेट गर्न सक्ने ग्राफिकली ट्रान्सलेट गर्न सक्ने हिसाबमा म तिमीहरूलाई बुझाउँदैछु। हेर पहिला म लेख्छु, त्यसपछि के हो यो सेड्युल के हो कसो हो म तिमीहरूलाई बुझाउँछु। सपोज मानिलिउँ कुनै चिजको प्राइस अरे हामीले यहाँ लेख्यौँ, राइट। अब त्यो प्राइस सँगसँगै हामीले यहाँ के लेख्यौँ, डिमान्ड लेख्यौँ। मानिलिउँ अब हेर है कुनै चिजको दाम, एउटा हाइपोथेटिकल इक्जाम्पल लिँदैछौँ हामीले, सपोज प्राइस 10 छ अरे, राइट। र त्यति बेला हाम्रो डिमान्ड छ अथवा हामीले किन्दैछौँ अरे 50। ओके, अब डिमान्ड हाम्रो केमा छ, यहाँ क्वान्टिटीमा छ। अब क्वान्टिटी केजीमा पनि हुनसक्छ अथवा केही युनिटमा पनि हुनसक्छ। र से फर एन इक्जाम्पल अब हामीले मार्केटको कुरो गरौँ, यहाँ सपोज यो डिमान्ड चाहिँ हाम्रो के रहेछ, सपोज पोट्याटोज, आलुको रहेछ। र आलुको चाहिँ दाम चाहिँ सपोज एउटा इक्जाम्पल मात्रै हो, यो सजिलोको लागि हामीलाई एक्सप्लेन गर्नु सजिलो हुन्छ भनेर मैले इक्जाम्पलको लागि सजिलो एउटा सेड्युल बनाएर देखाउँदैछु। मानिलिउँ मार्केटमा चाहिँ आलुको दाम चाहिँ कति छ अरे 10 रुपियाँ पर केजी। र मार्केटमा टोटल डिमान्ड छ अरे अथवा बिक्री हुँदैछ अरे कति 50 केजी, राइट। अब मानिलिउँ सजिलोको लागि मात्र है, यो तिमीहरूलाई यो फिगर जुन चाहिँ मैले तिमीहरूलाई नम्बरसँग रिलेट गराउँदैछु त्यो सजिलोको लागि सजिलो एउटा इक्जाम्पल मात्रै लिँदैछु, ठिक छ। र सपोज प्राइस चाहिँ बढेर रुपिस कति भयो 20 भयो पर केजी। अब प्राइस बढेपछि के हुन्छ त, प्राइस बढेपछि सबभन्दा ठुलो के हुन्छ, हामीलाई के भयो, त्यो चिज महँगो भयो, हो कि होइन। अब महँगो भएपछि के हुन्छ त, मार्केटमा सबैजनाले त अफोर्ड गर्नु सक्दैन। तर अब कतिजना मान्छे यस्तो पनि छ जसले मार्केटमा किनिरहेको नै हुन्छ। र भन्नुको मतलब अब डिमान्ड चाहिँ प्राइस चाहिँ कति थियो, पहिला 10 थियो, डिमान्ड कति भयो 50। अब प्राइस बढेर गएपछि कतिजनाले अफोर्ड गर्न सकेन र कतिजनाले किन्न सकेन। नसकेको कारणले गर्दाखेरि डिमान्ड चाहिँ मार्केटमा घटेर कति भएछ 40। एउटा सजिलो इक्जाम्पल मात्रै हो है, कारण यसलाई हामीले ग्राफिकली प्लट गर्नुपर्छ र ग्राफिकली प्लट गर्नको लागि चाहिँ मैले तिमीहरूलाई सजिलो इक्जाम्पल दिँदैछु, राइट। र अब त्यस्तै पाराले हेरौँ, प्राइस फेरि बढेर गयो 30। अब किन्ने मान्छे फेरि के भयो त, घटेर गयो नि, हो कि होइन। र डिमान्ड पनि मार्केटमा कति भएछ 30। अब त्यस्तै प्रकारले प्राइस बढेर गयो 40 भयो, महँगो हुँदै गयो। र महँगो हुँदै गएपछि हाम्रो डिमान्ड पनि के हुँदै गयो, साथसाथै घट्दै गएर कतिमा आएछ 20मा। अब त्यस्तै पाराले प्राइस फेरि बढेर गयो सपोज 50 भयो। र नकिन्ने मान्छे त हुँदैन नि, कतिजना त किन्न सक्ने अफोर्ड गर्न सक्ने हुन्छ नि, तर प्रायःले त अफोर्ड गर्नु सक्दैन। र अब किन्ने मान्छे धेरै कम्ती भइगयो र डिमान्ड चाहिँ यहाँ पुग्यो। र प्राइस जति जति बढ्दै जाँदैछ हामीलाई महँगो हुँदै गयो र हाम्रो डिमान्ड चाहिँ कति हुँदै गयो 50 देखि 40, 40 देखि 30, 30 देखि 20, 20 देखि 10। र यो चाहिँ मैले चाहिँ तिमीहरूलाई किन दिएको, किनकि यो चाहिँ हामी ग्राफिकली सजिलैसँगले प्लट गर्न सक्छौँ र म तिमीहरूलाई ग्राफिकली सजिलैसँगले एक्सप्लेन गर्न सक्छु भनेर यो एउटा हाइपोथेटिकल इक्जाम्पल मात्रै दिएको। हुन त मार्केटमा यस्तो त हुँदैन, हो कि होइन। 50 रुपिस केजी पोट्याटोस त हुँदैन, हो कि होइन। र पनि अब सजिलोको लागि, हामीलाई सिम्प्लिसिटीको लागि, बुझाउनु सजिलोको लागि अथवा बुझ्न सजिलोको लागि चाहिँ मैले एउटा तिमीहरूलाई यो गरेको छु। र जुन चाहिँ यहाँ प्राइस र डिमान्डको कम्बिनेसन छ, यो प्राइस र डिमान्डको कम्बिनेसनलाई चाहिँ हामी के भन्छौँ, वी कल इट डिमान्ड सेड्युल। के भनिँदो रहेछ यसलाई, डिमान्ड सेड्युल। अब हामीले यसलाई एकदमै सिम्पल बनायौँ, सजिलो बनायौँ। अब सजिलो बनेको कारणले गर्दा अब यसलाई हामी ग्राफिकली सजिलैसँगले प्लट पनि गर्न सक्छौँ। र कसरी गर्छौँ यता हेर, म तिमीहरूलाई देखाउँछु। अब प्राइस जहिले पनि तिमीहरूको केमा हुन्छ, भर्टिकल एक्सिसमा। माइन्ड द्याट, त्यो चाहिँ याद गरिराख्नुपर्छ है। एउटा रुलै हो कि हामी जहिले पनि प्राइस जब प्लट गर्छौँ हामी भर्टिकल एक्सिसमा प्लट गर्छौँ। र प्राइसलाई मैले यहाँ सपोज प्लट गरेँ यहाँ। त्यस्तै पाराले अब हामी यहाँ के गर्छौँ, डिमान्डलाई प्लट गर्छौँ। अब ग्राफ हेरिहाल, अब ग्राफमा तिमीहरूको मिलिमिटरको हिसाबमा हुन्छ, हो कि होइन, अथवा सेन्टिमिटरको हिसाबमा हुन्छ। अब त्यो त हामी इकोनोमिक्समा त गर्न सक्दैनौँ, किनभने हामीलाई इक्जामिनेसन हलमा त
ग्राफ पेपर त दिँदैन, जुन चाहिँ आन्सर स्क्रिप्ट छ त्यसमा नै हामी गर्नुपर्छ र त्यसै कारण हामी एउटा इमेजिन गरेर यो चाहिँ यति यो चाहिँ यति भनेर हामी गर्छौँ। बुझ्यो त, हामीलाई एक्युरेट हुन परेन तर हाम्रो फिगर चाहिँ अलमोस्ट एक्युरेट चाहिँ हुन पऱ्यो, अलमोस्ट ठिक चाहिँ हुन पर्छ। सपोज अब मैले यहाँ प्राइस लेखेँ, यहाँ 10, 20, 30, 40 एन्ड 50 ओके। र त्यसै पाराले अब यहाँ डिमान्ड हेरौँ, डिमान्ड पनि हाम्रो यहाँ सजिलोको लागि मैले यसरी बनाएको छु 50, 40, 30, 20, 10 गरेर। र यहाँ लेख्छौँ हामी 10, 20। एउटा कुरो म तिमीहरूलाई अहिले यो गर्दै गर्दाखेरि मलाई याद आयो कि कारण कतिजना स्टुडेन्टहरूले के गर्छ भने कि उनीहरूले पहिला यहाँ 0 लेखेपछि यहाँ 50 लेख्छ, 50 देखि 40, 30, 20, 10 बनाउँछ र रङ भइहाल्यो, ग्राफ नक्सा रङ हुन्छ। कारण मैले भन्दै थिएँ अस्ति पनि क्लासमा 0 चाहिँ के हो, इट इज आवर ओरिजिन, ओरिजिनदेखि 1, 2, 3, 4, 5, 6 भएर जान्छ। अथवा यो केसमा हाम्रो 50 भएकोले गर्दा ग्राफलाई हामी 50 मा लिन सकेनौँ, 50 भयो भने लामो भयो र यसलाई नै हामीले एउटा हिसाबलाई के गर्यौँ 10 गरिदियौँ। र त्यस्तै पाराले 10, 20, 30, 40, 50 यसरी प्राइसलाई हरिजन्टल एक्सिसमा सरी भर्टिकल एक्सिसमा गऱ्यौँ, डिमान्डलाई हामीले हरिजन्टल एक्सिसमा प्लट गऱ्यौँ। अब यो जुन चाहिँ डिमान्ड सेड्युल छ, यो डिमान्ड सेड्युललाई चाहिँ हामी ग्राफिकली प्लट गर्न सक्छौँ। जस्तै हेर फर्स्ट केसमा के छ, प्राइस कति छ 10 र डिमान्ड कति आयो हाम्रो 50, प्राइसको लाइन 10 को लाइन यता आयो, 50 को लाइन यता गयो र एउटा यो पोइन्ट पायौँ हामीले। अब यसलाई हामी यसरी लेख्दैनौँ, मैले सजिलोको लागि तिमीहरूलाई बनाइदिएको मात्रै हो। यसरी गऱ्यो भने फेरि हामी कतिवटा कुरो लाउन सक्दैनौँ, हाल्न सक्दैनौँ, त्यसै कारण मैले तिमीहरूलाई यति मात्रै गरेर पोइन्ट देखाइदिएँ। त्यस्तै पाराले सेकेन्ड कम्बिनेसन हेर, प्राइस 20 हुँदा डिमान्ड कति छ 40 र सेकेन्ड कम्बिनेसन हाम्रो यहाँ आयो। त्यस्तै पाराले प्राइस 30 हुँदा डिमान्ड कति छ 30 यहाँ आयो। लाइकवाइज अब प्राइस 40 हुँदाखेरि डिमान्ड कति छ घटेर कति भयो 20 भएको छ र 40 हुँदा 20 को यहाँ आयो, राइट। अनि लास्टमा छ हाम्रो प्राइस कति छ 50 हुँदा डिमान्ड घटेर कति माग्छ 10 माग्छ र यो कम्बिनेसन हामीले यहाँनिर यसरी पायौँ। यो डट डट कतिवटा छ हाम्रो 5वटा चिजको 5वटा डट हामीले पायौँ। अब यो 5वटा डट छ, यसलाई चाहिँ हामी एउटा लाइनले जोइन गर्छौँ। यो चाहिँ हाम्रो पायो डिमान्ड सेड्युल चाहिँ यो भयो। अब यही डिमान्ड सेड्युललाई ग्राफिकली प्लट गर्दा चाहिँ हामीले यस्तो खालको पायौँ र एउटा ओह्रालो झरेको पायौँ लाइन, बुझ्यो त, यो ओह्रालो झरेको लाइन। अब यो ओह्रालो झरेको लाइनलाई चाहिँ हामी के भन्न सक्छौँ, अब डिमान्ड कर्भ। अब यो डिमान्ड कर्भ चाहिँ हाम्रो के हुन्छ, युजुअली ओह्रालो झरेको हुन्छ। हुन त अब हाम्रो यो जुन चाहिँ कम्बिनेसन देख्छौँ, यो कम्बिनेसन देख्यो भने हामीले स्ट्रेट लाइन डिमान्ड पाउँछौँ नि, हो कि होइन, जो चाहिँ कर्भ हुँदैन नि यो कम्बिनेसनमा चाहिँ। तर युजुअली यो कम्बिनेसनमा हुनसक्छ, अरू कुनै कम्बिनेसन हुनसक्छ, जति बेला चाहिँ हामीले के पाउँछौँ डिमान्ड कर्भ चाहिँ घुमेको पाउँछौँ, जो चाहिँ मैले तिमीहरूलाई लास्ट क्लासमा बताइसकेको छु। कन्भेक्स कर्भ र कन्केभ कर्भको विषयमा मैले तिमीहरूलाई बताइसकेको छु। र यो चाहिँ भयो हाम्रो डिमान्ड सेड्युल। यो डिमान्ड सेड्युललाई चाहिँ हामी जब ग्राफमा प्लट गर्छौँ, ग्राफमा प्लट गर्दा चाहिँ हामीले यस्तो खालको कम्बिनेसन भएको लाइन पाउँछौँ। यो लाइनलाई चाहिँ हामी डट डटलाई चाहिँ जोडेर के पायौँ हामीले, एउटा डिमान्ड कर्भ। यो चाहिँ भयो तिमीहरूको डिमान्डसँग रिलेटेड डिमान्ड सेड्युल, अनि यो चाहिँ भयो हाम्रो डिमान्ड कर्भ। अब यो डिमान्डको विषयमा त मैले तिमीहरूलाई बताएँ, तर मार्केटमा के हुन्छ त, हामी किन्ने मान्छे मात्रै हुन्छौँ र हामी डिमान्ड गर्ने मान्छे मात्रै हुन्छौँ र हुँदैनौँ नि, हो कि होइन। किनभने हामी यहाँ मार्केटमा देख्दैछौँ, हेर है, प्राइस जति कम्ती हुन्छ हाम्रो डिमान्ड त्यति नै बेसी बढेर जान्छ। किनभने हामीलाई के भयो, नाफा भयो, हामीलाई फाइदा भयो। फाइदा भएकोले गर्दा चाहिँ जति कम्ती प्राइस त्यति बेसी हामी किन्न चाहन्छौँ, होइन त। यही सेड्युलले बताइहाल्यो नि, हो कि होइन। प्राइस 10 हुँदा हामी के गर्दैछौँ, हामीलाई सस्तो परेर हामीले डिमान्ड 50वटा गर्दैछौँ, तर प्राइस बढ्दै गएपछि हाम्रो के हुँदै जाँदैछ,
डिमान्ड हाम्रो के हुँदै जाँदैछ, घट्दै जाँदैछ। यो चाहिँ कसकोबाट हो? यो हाम्रोबाट। हामी चाहन्छौँ अथवा हामी कन्ज्युमर चाहन्छौँ कि सकेसम्म सस्तोभन्दा सस्तो दाममा बेसीभन्दा बेसी चिजबिज किन्ने, अथवा बेसीभन्दा बेसी चिजबिजको कन्जम्सन हामी चाहन्छौँ सस्तोभन्दा सस्तो दाममा। तर अब त्यहाँनिर एउटा कन्ट्रास्ट छ। अब त्यो कन्ट्रास्ट चाहिँ के हो भने मार्केटमा हामी मात्रै छैनौँ नि, हो कि न? मार्केटमा अर्को मान्छे पनि छ नि, जसले चाहिँ हामीले गरेको डिमान्डलाई हाम्रो डिमान्ड फुलफिल गरिदिन्छ, हाम्रो डिमान्ड पुरा गरिदिन्छ। अब त्यो मार्केटमा अर्को मान्छे छ जसले चाहिँ हामीले चाहेको कुरो डिमान्ड फुलफिल गरिदिन्छ। अब त्यो मान्छेलाई चाहिँ हामी के भन्छौँ त? त्यो मान्छेलाई चाहिँ हामी वी कल इट सप्लायर अथवा प्रोड्युसर। अब हामीले डिमान्ड सेड्युल तिमीहरूले हेरिहाल्यौ, अब त्यसलाई मैले यहाँ रब गरिदिएँ, मेटिदिएँ, अब त्यसको काम रहेन, सो कारण रहेन। र अब हामी यहाँनिर हेर्दैछौँ सप्लायरको विषयमा हेर्छौँ, जसलाई चाहिँ हामी के पनि भनेर जान्छौँ प्रोड्युसर। तर अब हामी यहाँ जुन चाहिँ बुकमा पढ्छौँ, जुन चाहिँ तिमीको सिलेबसमा छ, त्यसमा हामी प्रोड्युसरको कुरा गर्दैनौँ। त्यहाँनिर हामी सप्लायरको कुरा गर्छौँ। सप्लायरलाई हामी के सिम्पल लेख्छौँ? सप्लाई, जसले चाहिँ हामीले चाहेको चिजबिज। यहाँ हामीले इक्जाम्पल लिएको थियौँ पोटेटो, र इक्जाम्पलमा हाम्रो पोटेटो आएको छ, र जसले चाहिँ हामीलाई के गर्छ? पोटेटो सप्लाई गर्छ। अब यहाँनिर फेरि उसको अर्कै छ। अब हामीले हेऱ्यौँ डिमान्ड गर्दा हामी जति सस्तो त्यति नै बेसी किन्ने कोसिस गर्छौँ। तर अब सप्लायरको पनि एम छ नि, जसले चाहिँ हामीलाई चिजबिज सप्लाई गर्छ। अब सप्लायरको एम अथवा सप्लायरको मोटिभ चाहिँ के हो त? उसको मोटिभ चाहिँ सिम्पल प्रफिट। उसलाई चाहिँ केसँग छ? प्रफिटसँग मतलब छ, नाफासँग मतलब छ। सकेसम्म बेसी उसले प्रफिट गर्न पायो भने ऊ त्यति नै खुसी हुन्छ। अब प्रफिटको कुरा आयो, अब सप्लायरले प्रफिट गर्न चाहन्छ भन्छ, अब प्रफिट चाहिँ कसरी हुन्छ त? सप्लायरले प्रफिट कसरी कमाउँछ त? अब सप्लायरले प्रफिट कति बेला कमाउँछ? जति बेला उसले बेसीभन्दा बेसी चिजबिज बेच्छ, अनि महँगोभन्दा महँगो दाममा उसले बेच्न सक्यो भने उसको एम चाहिँ फुलफिल हुन्छ। त्यो एम चाहिँ के हो? द्याट इज प्रफिट। र हाम्रो जुन चाहिँ डिमान्ड गर्छौँ, हाम्रो चाहिँ म्याक्सिमाइजेसन अफ कन्जम्सन गुड्स, हामी चाहिँ बेसीभन्दा बेसी चिजबिज कन्ज्युम गर्न चाहन्छौँ कम्तीभन्दा कम्ती दाममा। तर अब सप्लायरको एम चाहिँ के छ? उसको चाहिँ एम छ प्रफिट। उसले चाहिँ महँगोभन्दा महँगो दाममा उसले बेसीभन्दा बेसी बेच्न खोज्छ। र त्यही कुरो हेरेर, त्यही उसको प्रफिटको मोटिभ हेरेर हामी सप्लाई सेड्युल कोर्न सक्छौँ। जस्तै म तिमीहरूलाई यहाँनिर बताउँदैछु। अघिकै कुरो जुन चाहिँ डिमान्ड सेड्युल बनायौँ, त्यही सप्लाई सेड्युल त्यही गरौँ। त्यही गऱ्यो भने चाहिँ हामीले यहाँ पछि एक्सप्लेन गर्न अथवा बुझाउन अथवा बुझ्न सजिलो हुन्छ। मानिलिउँ प्राइस कति छ? 10। र अघि चाहिँ हामीले डिमान्ड बनायौँ अथवा डिमान्ड सेड्युल बनायौँ, त्यही डिमान्ड सेड्युललाई हामी यहाँनिर डिमान्ड कर्भ पनि बनायौँ। अब त्यस्तै पाराले हामी पहिला यहाँ सप्लाई सेड्युल बनाऊँ, र मैले यहाँ लेख्दैछु एस, प्राइस देख्यौँ 10। अब यो प्राइसमा चाहिँ उसले कति बेच्न खोज्दैछ? 10। अब अघिको ठिक अपोजिट आयो नि, हो कि होइन? अघि डिमान्ड कर्भ थियो अथवा डिमान्ड सेड्युल थियो, त्यसमा बेग्लै थियो। त्यसमा चाहिँ प्राइस 10 हुँदाखेरि डिमान्ड के थियो? 50 थियो। किनभने हामी किन्ने मान्छेलाई फाइदा हुँदै थियो र हामी बेसीभन्दा बेसी किन्न चाहँदै थियौँ। तर अब यहाँनिर चाहिँ के आयो? फेरि प्राइस 10 आयो। सप्लायरले नबेच्नु त भएन, बेचेन भने त उसलाई टोटल नोक्सान हुन्छ, जो चाहिँ अहिले हामी यहाँ म तिमीहरूलाई बताउँछु एक्सप्लेन गरेर त्यो के हो कसो हो। र मानिलिउँ पहिला एउटा इक्जाम्पल हेरौँ यहाँ कि प्राइस चाहिँ कति रहेछ? 10 हुँदा चाहिँ अब सस्तो पर्यो अथवा कम्ती दाम भयो र सप्लायरलाई नाफा बेसी भएन, र उसले कति मात्रै बेच्न खोज्दैछ? 10 वटा मात्रै बेच्न खोज्दैछ।
अब सेकेन्डमा हेरौँ प्राइस के भयो बढेर गयो 20। अब दाम बढेपछि के हुन्छ सप्लायरलाई नाफा भयो उसलाई नाफा हुन्छ र नाफा भएकोले गर्दा उसले के गर्दछ बेसी नै बेच्न खोजिरहेको छ सपोज 20। अब त्यस्तै गरेर हेरौँ प्राइस बढेर गयो 30। अब 30 हुँदाखेरि सप्लायरलाई अझै नाफा हुन थाल्यो र उसले अझै बेसी बेच्न खोज्दैछ सपोज 30 मा 30। अब त्यस्तै पाराले प्राइस फेरि बढेर गयो 40। सप्लायरलाई अझै नाफा भयो र उसले अझै बेसी नै बेच्ने कोसिस गरिरहेको छ। त्यसै गरेर प्राइस बढेर गयो 50 भयो एकदमै महँगो दाम भयो उसलाई त नाफासँग मतलब छ र नाफासँग मतलब भएकोले गर्दा उसले अझै बेसी के गर्न चाहन्छ मार्केटमा सप्लाई गर्न चाहन्छ अथवा बेच्न चाहन्छ। र यो चाहिँ भयो तिमीहरूको सप्लाई सेड्युल जहाँनिर चाहिँ हामी देख्दैछौँ जति प्राइस बढ्दै जाँदैछ सप्लाई पनि त्यति नै बढ्दै जाँदैछ। अहिलेको डिमान्डको केसमा चाहिँ के थियो त हाम्रो प्राइस बढ्दै गएपछि डिमान्ड घट्दै जाँदै थियो र त्यहाँनिर चाहिँ डिमान्ड कर्भमा चाहिँ हाम्रो के थियो प्राइस र डिमान्डको नेगेटिभ रिलेसन थियो एउटा बढ्दाखेरि अर्को घटिरहेको थियो र त्योलाई हामीले कम्बिनेसनलाई हामीले जब ग्राफमा प्लट गऱ्यौँ त्यति बेला हामीले ओह्रालो झरेको डिमान्ड कर्भ पायौँ। कुन चाहिँ पायौँ ओह्रालो झरेको नेगेटिभली स्लोप्ड डिमान्ड कर्भ। किनभने चाहिँ यहाँ प्राइस र डिमान्डको कम्बिनेसन चाहिँ हामीले के देखेको थियौँ इन्भर्स देख्यौँ उल्टा देख्यौँ नेगेटिभ देख्यौँ र डिमान्ड कर्भ नेगेटिभ पायौँ। तर यहाँ तिमीहरूले अब सप्लाई सेड्युल हेर सप्लाई सेड्युलमा के पाउँदैछौ त दुईटाको कम्बिनेसन के छ इट इज पोजिटिभ कम्बिनेसन। प्राइस 10 हुँदा सप्लाई पनि 10 प्राइस बढ्यो सप्लाई पनि बढ्यो जति प्राइस बढ्दै जाँदैछ सप्लाई पनि त्यति नै बढ्दै जाँदैछ र यहाँनिर चाहिँ हामीले के पायौँ यसको पोजिटिभ रिलेसन। अब यो पोजिटिभ रिलेसन पाएकोले गर्दा अब यसलाई नै हामीले के गर्छौँ फेरि यही ग्राफमा प्लट गरौँ अथवा तिमीहरूलाई असुविधा हुन्छ होला म यहाँ अर्कै डिफ्रेन्ट ग्राफ बनाएर म तिमीहरूलाई देखाउँछु जसलाई हामी प्लट गर्छौँ। र यो चाहिँ भयो हाम्रो सप्लाई सेड्युललाई चाहिँ प्लट गर्ने ग्राफ। र अब तिमीहरूले यहाँ हेरिहाल प्राइस 10 हुँदा कति छ सप्लाई 10 र फर्स्ट कम्बिनेसन हामीले यहाँ पायौँ। त्यस्तै पाराले 20 हुँदा 20 सेकेन्ड कम्बिनेसन यहाँ पायौँ। 30 हुँदा 30 40 प्राइस हुँदाखेरि सप्लाई पनि कति छ 40 नै छ यो कम्बिनेसन पायौँ। र 50 हुँदा कति छ हाम्रो 50 नै छ र यो डट चाहिँ हामीले पायौँ यो सप्लाई र प्राइसको कम्बिनेसन पायौँ र जसलाई चाहिँ हामी के गर्न पर्यो यसरी लाइनले जोड्न पर्यो र यो चाहिँ भयो हाम्रो यहाँ चाहिँ छ तिमीको डी डिमान्ड कर्भ यो चाहिँ भयो एस सप्लाई। अब यो चाहिँ भयो तिमीहरूको सप्लाई कर्भ र हामीले डिमान्ड कर्भ पनि हेऱ्यौँ जो चाहिँ डाउनवर्ड स्लोपिङ छ र सप्लाई कर्भ हेऱ्यौँ जो चाहिँ अपवर्ड राइजिङ। डिमान्ड कर्भ चाहिँ हामीले डाउनवर्ड स्लोपिङ पायौँ र सप्लाई कर्भ चाहिँ अपवर्ड राइजिङ पायौँ। किनभने यहाँनिर दुई किसिमको मान्छे पायौँ नि एउटाले चाहिँ भन्छ मलाई सस्तोभन्दा सस्तो दाममा बेसीभन्दा बेसी चिज बेच्दे भन्छ र उसको इच्छा हेरेर चाहिँ हामीले यो खालको पायौँ ओह्रालो नेगेटिभली स्लोप डिमान्ड कर्भ। अब त्यसै गरेर मार्केटमा फेरि अर्को मान्छे पनि छ अब उसले चाहिँ के भन्छ त म चाहिँ महँगोभन्दा महँगो दाममा बेसीभन्दा बेसी बेच्न चाहन्छु भनेर भन्छ र त्यसले गर्दाखेरि हामी यहाँ डिफ्रेन्ट सप्लाई कर्भ पायौँ जो चाहिँ के छ उकालो गएको जति दाम बढ्दैछ त्यति बेसी उसले बेच्न खोजिरहेको छ। र यहाँनिर दुई प्रकारको मान्छे आयो नि होइन त एउटाले भन्छ मलाई सस्तोभन्दा सस्तो दाममा दिए भन्छ अर्कोले भन्छ बेच्ने मान्छेले भन्दैछ होइन म त महँगोभन्दा महँगो दाममा बेसीभन्दा बेसी चिजबिज बेच्छु
त्यो भनेर भन्दैछ। अब दुई किसिमकै मान्छेलाई हामी मिलाएर मार्केटमा त अब कुनै पनि चिज त बिक्री भएको हुनु पर्यो नि, हो कि न? किन्ने मान्छेले पनि किनेकै हुनु पर्यो, बेच्ने मान्छेले पनि बेचेकै हुनु पर्यो नि। एउटा यस्तो म्युचुअल अन्डरस्ट्यान्डिङमा हामी आउनु पर्यो जहाँनिर चाहिँ किन्ने मान्छे पनि खुसी नै होस्, बेच्ने मान्छे पनि खुसी नै होस्। त्यो सिचुएसनमा आउनु पर्यो नि। नत्र भने हामी इन्डिभिजुअलको हेऱ्यो भने त के हुन्छ त? किन्ने मान्छेले सस्तोमा दे भन्दैछ, महँगोमा किन्नु मानेको छैन। अब बेच्ने मान्छेले भन्छ होइन म चाहिँ महँगोमा बेच्छु, सस्तोमा चाहिँ बेच्दिनँ भन्छ। दुई प्रकारको मान्छे आयो नि, हो कि होइन? र यसै कारण यो दुई प्रकारको मान्छेलाई नै हामीले मार्केटमा यस्तो पाराले मिलाउँछौँ, यस्तो पाराले मिलाउँछौँ जहाँनिर चाहिँ बेच्ने मान्छे पनि खुसी भएर बेचिरहेको हुन्छ र किन्ने मान्छे पनि खुसी भएर किनिरहेको हुन्छ। र यो दुईटाको जुन चाहिँ एउटा बेच्ने मान्छे अथवा किन्ने मान्छे दुईटाको जुन चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ, त्यो अन्डरस्ट्यान्डिङद्वारा चाहिँ हामी के गर्छौँ यहाँनिर, यो कुरा मैले अघि भन्दै थिएँ तिमीहरूलाई, अब चाहिँ हाम्रो खास चिजमा आइपुग्यो डिटर्मिनेसन अफ इक्विलिब्रियम प्राइस। अब यो चाहिँ इक्विलिब्रियम प्राइस अथवा इक्वल प्राइस, बुझ्यो त? जहाँनिर चाहिँ बेच्ने मान्छे पनि खुसी छ, किन्ने मान्छे पनि खुसी नै छ। त्यो प्राइसमा चाहिँ जब हामी मार्केटमा आइपुग्छौँ त्यो प्राइसलाई चाहिँ भन्छौँ हामी इक्विलिब्रियम प्राइस। यसलाई किन इक्विलिब्रियम भन्छ, के कारण भन्छ, कसो कारण भन्छ म तिमीहरूलाई बिस्तारै बताउँदैछु। अब त्यो बताउनको लागि चाहिँ मैले के गर्नु पर्यो फेरि तिमीहरूलाई, त्यो जुन चाहिँ अघि हामी डिमान्ड कर्भ बनायौँ, सप्लाई कर्भ बनायौँ, फेरि त्यसलाई नै बनाउँछौँ। त्यसलाई नै बनाएर म तिमीहरूलाई इक्विलिब्रियम प्राइस चाहिँ के हो कसो हो बुझाउने कोसिस गर्दैछु। यहाँ है अघिकै कुरो, किन अघिकै कुरो चाहिँ किनभने के हामीलाई सजिलो भयो, ग्राफ कोर्न हामीलाई सजिलो भयो। कारण प्राइसको हामीले के गर्यौँ 10 को लियौँ, डिमान्ड अथवा सप्लाई पनि हामी 10 को लियौँ, 50 सम्म आयो, हो कि होइन? त्यसले गर्दा हामीलाई यहाँ कोर्न सजिलो परेकोले गर्दा मैले अघि तिमीलाई भनिहालेँ कि हामी एउटा सिम्पल इक्जाम्पल लिन्छौँ, हाइपोथेटिकल इक्जाम्पल। हुन त त्यो त पोसिबल छैन नि, हो कि होइन? आलुको दाम 50 मैले भनिहालेँ कि 10 देखि भोलिपल्ट 20 रुपिस केजी हुने, त्यो त पोसिबल छैन। तर अब त्यो हामीलाई सजिलोको लागि, सुविधाको लागि मैले तिमीहरूलाई त्यो बताइदिएको छु। त्यो बताएपछि हामी यहाँनिर इक्विलिब्रियम प्राइस म सजिलैसँगले तिमीहरूलाई बताउन सक्छु। र अब चाहिँ हेरौँ त्यही कुरो, डिमान्ड र सप्लाईको कुरो। अब चाहिँ हामी एउटै ग्राफमा डिमान्ड र सप्लाईलाई जोड्छौँ। प्राइस त हाम्रो त्यही छ होइन त? पी लेख्यौँ, यहाँ 0, द्याट इज ओरिजिन। अब प्राइस अघि यस्तै थियो 10, 20, 30, 40 एन्ड 50, ठिक छ? त्यस्तै पाराले यहाँ डिमान्ड अथवा सप्लाई थियो 10, 20, 30, 40 एन्ड 50। अब चाहिँ हामीले यहाँ दुईटै कोर्दैछौँ र दुईटै कोरेकोले गर्दा हामी के लेख्छौँ, डिमान्ड सप्लाई दुईटैसँगै लेख्छौँ, राइट? त्यही कुरो अघिकै कुरो। अब चाहिँ हामी सिङ्गल ग्राफमा नगरेर दुईटालाई नै हामी के गर्छौँ, कम्बाइन गर्छौँ। कम्बाइन गरेर त्यही चिजलाई नै यो ग्राफमा हामी हाल्दैछौँ। अब डिमान्ड कर्भ हाम्रो आएको थियो यस्तो पाराले आएको छ, त्यस्तै पाराले सप्लाई कर्भ हाम्रो गएको छ यो पाराले। र डिमान्ड कर्भ ओह्रालो झरेको देखिहाल्यो तिमीहरूले, सप्लाई कर्भ उकालो चढेको देखिहाल्यो। अब त्यही कुरालाई अघिकै कुरालाई फेरि अब अहिले अलिकति एक्सप्लेनेसन सजिलो होस्, तिमीहरूलाई बुझ्न सजिलो होस् भनेर त्यही सेड्युल म फेरि तिमीहरूलाई देखाउँदैछु।
अब एउटा डिमान्ड सेड्युल भयो, अर्को सप्लाई सेड्युल। त्यस्तै प्रकारले सप्लाई सेड्युल। 10, 20, 30, 40, 50 यही कुरोलाई चाहिँ यही सेड्युललाई चाहिँ हामीले यहाँनिर गर्दाखेरि हाम्रो यस्तो खालको ग्राफ आयो। डिमान्ड कर्भ जो चाहिँ डाउनवर्ड स्लोपिङ छ, त्यसै गरेर सप्लाई कर्भ जो चाहिँ के छ अपवर्ड राइजिङ। अब यो कुरो आयो यहाँबाट आयो, कहाँबाट आयो? यो सेड्युलबाट आयो। यो सेड्युललाई नै हामीले यहाँनिर प्लट गऱ्यौँ। प्लट गरेर हामीले यस्तो खालको कम्बिनेसन पायौँ र यो कम्बिनेसनलाई चाहिँ हामीले यहाँनिर जोड्दैछौँ, जहाँनिर डिमान्ड कर्भ र सप्लाई कर्भ दुईटा एक ठाउँ पाएको छौँ। र अब चाहिँ हामी इक्विलिब्रियम प्राइसतिर आउँछौँ। त्यो कसरी आउँछ, के कारण आउँछ म तिमीहरूलाई बताउँदैछु। जस्तै सपोज यहाँ हेर है, सेड्युलमा हेर, यहाँ इक्जाम्पल लिऊ तिमीहरूले कि प्राइस यहाँ कति छ 30। अब प्राइस 30 हुँदाखेरि कति छ, डिमान्ड पनि 30 नै छ, सप्लाई पनि 30 नै छ। जस्तै यहाँनिर आएको छ हाम्रो यो कम्बिनेसनमा, यहाँनिर प्राइस कति छ 30। त्यो 30 मा डिमान्ड पनि कति आएको छ 30 नै आएको छ र त्यसै गरेर हाम्रो कति आएको छ सप्लाई पनि 30 नै आएको छ। जहाँनिर मार्केटमा जति बेचिँदैछ त्यति नै किनिँदैछ। डिमान्ड पनि 30 नै छ, सप्लाई पनि 30 नै छ। कुन चाहिँमा प्राइस कति छ 30। र यसलाई चाहिँ भन्छौँ हामी ई लेख्छौँ। युजुअली ई गरेर हामी के गर्छौँ, यसलाई डिनोट गर्छौँ। र यो जुन चाहिँ प्राइस छ, यो प्राइस जहाँनिर चाहिँ डिमान्ड र सप्लाई बराबर छ त्यसलाई चाहिँ भन्छौँ हामी इक्विलिब्रियम प्राइस। जहाँनिर चाहिँ डिमान्ड र सप्लाई बेसी छ, प्राइस देखिहाल्यौ तिमीहरूले 30 छ, डिमान्ड पनि कति छ 30 नै छ र सप्लाई पनि 30 नै छ। यो पोजिसन जहाँनिर मैले तिमीहरूलाई ई बनाएर बताएँ, यो ई पोजिसन जहाँनिर प्राइस 30, डिमान्ड र सप्लाई दुइटै 30-30 छ, यो पोजिसनलाई चाहिँ भन्छौँ हामी इक्विलिब्रियम प्राइस। र अब तिमीहरूले इक्विलिब्रियम प्राइस पायो कि पाएन? पायो होइन त? जहाँनिर प्राइस 30 छ, डिमान्ड पनि 30 छ, सप्लाई पनि 30। तर अब यहाँनिर एउटा क्वेसन आयो नि, किन चाहिँ यो इक्विलिब्रियम प्राइस वाइ? किन चाहिँ यो प्राइस चाहिँ 30, डिमान्ड पनि 30, सप्लाई पनि 30? क्वेसन त त्यहाँ उठ्यो नि, क्वेसन रेज भयो नि, किन चाहिँ सधैँ इक्विलिब्रियम प्राइस? के कारण? किन त? किन चाहिँ प्राइस 30, डिमान्ड 30, सप्लाई पनि 30? किन? अर्को हुनु सक्दैन र? अर्को कुरो कम्बिनेसन आउनु सक्दैन र? जहाँनिर चाहिँ डिमान्ड बेसी हुनु सक्दैन र? प्राइस बेसी हुनु सक्दैन र? अथवा सप्लाई बेसी हुनु सक्दैन र भन्ने त्यहाँ क्वेसन क्रिएट भयो। त्यहाँनिर क्वेसन आयो, किन चाहिँ यस्तो, किन चाहिँ यस्तो होइन त? अब त्यो कुरोलाई म तिमीहरूलाई बिस्तारैसँगले बताउँदैछु। ओके, किनभने कन्फ्युजन आयो नि त, किन सधैँ यस्तो हुन्छ र? यो त नहुनुपर्ने हो नि त। कोही बेला सप्लाई बढेको हुनुपर्ने, कोही बेला डिमान्ड बढेको हुनुपर्ने हो कि होइन? सधैँ त यस्तो कम्बिनेसन त हामीले पाउँदैनौँ। कारण त्यहाँनिर त कोही बेला प्राइस बेसी हुन्छ, त्यति बेला सप्लायरले बेसी सप्लाई गरिरहेको हुन्छ, किन्ने मान्छेले कम्ती किनिरहेको हुन्छ। त्यो सिचुएसन पनि आउन सक्छ नि त, होइन त? यो मात्रै सिचुएसन त सधैँ आउँछ भन्ने त कुरा आएन नि त, हो कि होइन? र अब त्यहाँनिर किन चाहिँ वाइ अलवेज इक्विलिब्रियम प्राइस, त्यो कुरोलाई चाहिँ हामी हेरौँ न। सपोज अब यही कुरोलाई म तिमीहरूलाई एक्सप्लेन गर्दैछु। यहाँ हेर है, प्राइस कति छ 10। अब प्राइस यहाँनिर हाम्रो यो 10 आयो है, सिधा कोर्दै जाँदैछु म। यो प्राइसमा डिमान्ड कति छ? प्राइस 10, डिमान्ड कति छ 50। अब प्राइस सस्तो भयो नि, किन्ने मान्छेलाई सस्तो पऱ्यो नि, त्यसै कारण उसले के गर्दैछ त यहाँनिर बेसी डिमान्ड गर्दैछ नि, बेसी किन्छु भन्दैछ, बेसी डिमान्ड गर्दैछ। किन? किनभने उसलाई प्राइस के भयो सस्तो भयो, हो कि होइन? र हामी पनि त्यही हो, हामीलाई पनि कुनै चिजको दाम सस्तो भयो भने हामी बेसी किन्न चाहन्छौँ नि, बेसी डिमान्ड गर्न चाहन्छौँ नि,
हो कि होइन? र यहाँनिर त्यही देख्यौँ हामीले, प्राइस 10 छ, डिमान्ड कति छ 50, हामी बेसी किन्न चाहँदैछौँ नि। तर यहाँनिर फेरि हेर सप्लाई फेरि कति छ त 10, हो कि होइन? अब सप्लायर जसले चाहिँ हामीलाई त्यो चिज बेच्दैछ उसलाई त नोक्सान भयो नि त, हो कि होइन? प्राइस कम्तीमा मान्छेले बेसी किन्न माग्दैछ, उसलाई त नोक्सान हुँदैछ, हो कि होइन? प्राइस कम्ती छ, डिमान्ड त 50 छ, उसले डिमान्ड त कुरा हेर्दैन नि पहिला, उसले त उसको नाफासँग मतलब छ नि, उसलाई त नाफा भएन, उसले भन्दैछ होइन यो प्राइसमा चाहिँ म 10 वटा मात्रै बेच्छु। किनभने नाफा उसलाई छैन। कारण यहाँ दुई प्रकारको मान्छे छ नि त, हामी त बेसी किन्न माग्दैछौँ नि त, तर बेच्ने मान्छेलाई त नोक्सान भयो, र उसले कति बेच्न खोज्दैछ त 10 वटा मात्रै बेच्न खोज्दैछ। किनभने उसले यो प्राइसमा 50 वटा बेच्न खोज्यो भने उसलाई नोक्सान हुन्छ, टोटल नोक्सान हुन्छ। नोक्सान त उसले मान्दैन, किनभने उसको त एमै प्रफिट होला, नाफा भएन। तर अब किन्ने मान्छेलाई त फाइदा भयो नि त, हामी 50 वटा किन्न माग्दैछौँ नि, तर बेच्ने मान्छेले हामीलाई यहाँनिर दिएन, उसले कति मात्रै दिन खोज्दैछ हामीलाई, सप्लाई सेड्युल हेरिहाल्यौ देख्यौ, उसले 10 वटा मात्रै बेच्छु भन्दैछ, अथवा 10 केजी आलु मात्रै, हाम्रो केसमा 10 केजी आलु मात्रै बेच्छु भन्दैछ। किन्ने मान्छेले कति माग्दैछ 50 वटा मागे त, तर बेच्ने मान्छेलाई चाहिँ नोक्सान भयो, सप्लायरलाई चाहिँ नोक्सान भयो, र उसले चाहिँ कम्ती बेच्छु भन्दैछ। र अब यो केसमा हाम्रो के भयो त, यो केसमा हामी लेखौँ सजिलो, तिमीहरूलाई सजिलो बुझाउनु। एक्सेस डिमान्ड, हो कि होइन? डिमान्ड एक्सेस भयो कि भएन? हामी 50 वटा किन्न खोज्दैछौँ, बेच्ने मान्छेलाई नोक्सान भयो, उसले 10 वटा मात्रै बेच्दैछ, र यो केसमा हाम्रो के भयो डिमान्ड एक्सेस भयो। अब एक्सेस डिमान्ड चाहिँ कति भयो त, यो क्वेसन आउँछ है, धेरैले कन्फ्युज भएर उल्टापाल्टा भन्छ। यहाँनिर एक्सेस डिमान्ड चाहिँ कति छ, बाई द अमाउन्ट अफ 40, अब हाम्रो इक्जाम्पल नै छ केजिस, कति भएछ, अब पोटाटोकै कुरा गरौँ, वहीकै इक्जाम्पल दिउँ, कति केजी चाहिँ हाम्रो एक्सेस डिमान्ड भएछ 40 केजिस। किन 40? बिकज 10 वटा त बेच्छु भन्दैछ नि त, 10 केजी त सप्लायरले बेच्छु भन्दैछ नि त, किन्ने मान्छेले चाहिँ कति भन्दैछ 50 वटा दिए भन्दैछ, र 10 वटा चाहिँ मार्केटमा आयो, 10 वटा चाहिँ सप्लायरले बेच्दैछ, किन्ने मान्छेले कति माग्यो 50, र यहाँनिर हाम्रो के भयो एक्सेस डिमान्ड। एक्सेस डिमान्ड चाहिँ कति भएछ बाई द अमाउन्ट अफ 40 केजिस, 40 केजी चाहिँ मार्केटमा के भयो एक्सेस डिमान्ड भएर गयो। आलुको चाहिँ के भयो एक्सेस डिमान्ड भयो। किन एक्सेस डिमान्ड भयो? किनकि त्यहाँनिर के भयो दाम सस्तो भयो, र मान्छे किन्ने मान्छेले बेसी किन्न माग्दैछ, तर बेच्ने मान्छेले चाहिँ बेसी बेच्न चाहेको छैन, कारण उसलाई के नि हुँदैछ त्यहाँनिर नोक्सान हुँदैछ। र मार्केटमा अब इक्विलिब्रियम पोजिसन त आएन नि, इक्विलिब्रियम प्राइस त आएन नि, हो कि होइन? यहाँ त इक्विलिब्रियम प्राइस छँदै छैन, किनभने प्राइस 10 छ, किन्ने मान्छेले 50 किन्छु भन्दैछ, बेच्ने मान्छेले चाहिँ फेरि 10 वटा मात्रै बेच्छु भन्दैछ, त्यसै कारण यहाँनिर हाम्रो कति आयो एक्सेस डिमान्ड, होइन त? बेसी भयो नि, डिमान्ड बेसी भएर गयो, डिमान्ड चाहिँ सप्लाईभन्दा बेसी भएर गयो त। र अब चाहिँ हेरौँ कि डिमान्ड चाहिँ यदि सप्लाईभन्दा बेसी भएर गयो भने चाहिँ मार्केटमा के हुनसक्छ त, कस्तो खालको सिचुएसन आउन सक्छ त, हो कि होइन? अब मान्छेले 50 वटा डिमान्ड गर्दैछ, 50 वटा पाउन सकेन, खालि कतिवटा पाउँदैछ 10 वटा पाउँदैछ, त्यसै कारण हामीले यहाँ भन्यौँ एक्सेस डिमान्ड कति भयो 40 केजिस त। र मार्केटमा चाहिँ अब एक्सेस डिमान्ड भयो भने चाहिँ के हुन सक्छ त, कस्तो सिचुएसन आउन सक्छ त, त्यो कुरो अब गरौँ। र अब मार्केटमा एक्सेस डिमान्ड भयो भने चाहिँ हामी के पाउँछौँ भने कि अब मान्छेले पाउन छोड्यो नि त्यो चिज बिच, हो कि होइन? 50 वटा किन्न खोज्दै थियो, पाउँदैछ खालि 40 वटा मात्रै, पाउन छोड्यो। अब पाउन छोडेपछि मार्केटमा हामी के पाउँछौँ यहाँनिर क्राइसिस भयो नि, हाहाकार भयो नि, त्यो चिज बिच पाएन नि, मान्छेले कतिवटा किन्छु भन्दैछ 50 वटा किन्छु भन्दैछ, तर मार्केटमा चाहिँ आइरहेको छ 50 वटा मतलब 50 केजी किन्छु भन्दैछ आलुको, तर मार्केटमा चाहिँ कति मात्रै बिक्री हुँदैछ 10 केजी मात्रै बिक्री हुँदैछ। किनभने सप्लायरलाई नोक्सान हुँदैछ, र त्यसले गर्दा त्यहाँनिर एक्सेस डिमान्ड भयो। एक्सेस डिमान्ड भएपछि त्यहाँनिर के भयो त क्राइसिस भयो। अब त्यो चिज बिच पाउन छोड्यो, मान्छेलाई हाहाकार भएर गयो नि, कारण माग्दैछ पाएको छैन, र अब क्राइसिस भयो, पाएन मान्छेले।
अब युजुअली क्राइसिस भयो भने तिमीहरूले के देख्छौ त कस्तो खालको सिचुएसन आउनसक्छ त कुनै पनि चिजको क्राइसिस भयो मान्छेले पाउनु छोड्यो मान्छेले चाहिरहेको छ र पनि पाउनु छोड्यो भनेपछि के हुनसक्छ त मार्केटमा क्राइसिस भयो भने चाहिँ के हुनसक्छ त अब क्राइसिस भयो मान्छेले पाउन सकेन भने जसले पनि त्यो चिजबिज पाउन खोजिरहेको हुन्छ नि जस्तै यहाँ के हाम्रो केसमा आलु आयो नि आलु 10 रुपियाँ केजी छ मान्छेले 50 केजी डिमान्ड गर्दैछ 50 केजी पाउनु खोज्दैछ तर बेच्ने मान्छेले 10 केजी मात्रै बेच्दैछ र मान्छेले पाएन त्यहाँनिर त्यो चिजबिजको के भयो क्राइसिस भयो अब क्राइसिस भएपछि सबभन्दा नम्बर 1 इम्पोर्टेन्ट कुरो चाहिँ के हुने चान्सेस हुन्छ त्यहाँनिर ब्ल्याक मार्केटिङ यो कुरो त तिमीहरूले सुनेकै हो ब्ल्याक मार्केटिङ अब ब्ल्याक मार्केटिङ भन्नाले के हो त कुनै पनि चिजको जुन चाहिँ दाम छ रेजिस्टर्ड दाम छ त्यो भन्दा महँगो दाम जस्तै अब हामी एउटा इक्जाम्पल लियौँ सजिलो कि अब विन्टरको बेलामा तिमीहरूले केरोसिन हो कि हैन हामी प्राय मानिसले केरोसिन युज गर्छौँ विन्टरको बेलामा केरोसिन पाउँदैनौँ र नपाएको खण्डमा हामी के गर्छौँ त ब्ल्याकमा किन्न करै लाग्छ नि हो कि हैन ब्ल्याकमा पायो ब्ल्याकमा किन्यो भन्नुको मतलब के हो त कुनै पनि चिजको जुन चाहिँ प्राइस छ त्यो प्राइस भन्दा माथि गएर किन्नु हो नि त ब्ल्याक भन्ने बित्तिकै हो कि हैन अब व्हाइट भन्ने बित्तिकै यसको ओरिजिनल प्राइस आयो जुन चाहिँ एमआरपी छ एमआरपी हामी देख्छौँ म्याक्सिमम रिटेल प्राइस तर अब ब्ल्याक मार्केटिङ भन्ने बित्तिकै ब्ल्याकमा भन्ने बित्तिकै हामी सम्झिहाल्छौँ कि त्यो चाहिँ के भयो महँगो दाममा किन महँगो दाममा किनकि त्यहाँनिर क्राइसिस भयो मान्छेले पाउन छोडेपछि त मान्छेलाई त चाहियो नि त यो केसमा हाम्रो आलु त चाहियो नि त मान्छेलाई आलु त खान्छ अब उसले जसरी भए पनि किन्नै पर्यो नि अब किन्न खोज्दाखेरि चाहिँ उसले कहाँ किन्न पर्यो ब्ल्याक मार्केटमा किन्न पर्यो अब ब्ल्याक मार्केट भन्ने बित्तिकै के आयो त प्राइस आयो नि हो कि हैन ब्ल्याक मार्केट भन्ने बित्तिकै प्राइस आयो द्याट इज प्राइस के भएर गयो अब बढेर जान्छ कारण यो प्राइसमा रहेन नि क्राइसिस भयो मान्छेले पाउन छोडेपछि ब्ल्याकमा मान्छेले किन्न करै लाग्यो मान्छेले किन्न करै लागेपछि यो जुन चाहिँ प्राइस छ यो प्राइस चाहिँ अब के भएर गयो हामी हेरौँ बढेर उकालो जान थाल्यो किनकि बिकज अफ दिस ब्ल्याक मार्केटिङ यो ब्ल्याक मार्केटिङले गर्दा प्राइस चाहिँ उकालो जान थाल्यो अब यो 10 मा रहेन नि हो कि हैन 10 देखि 20 हुन्छ 20 देखि 30 हुन्छ हो कि हैन अब त्यस्तै पाराले हेर्दै जाऊ है यहाँनिर त अब यो शेड्युल हामीले यहाँ हेर्यौँ प्राइस के हुँदै गयो त 10 थियो 10 मा त मान्छेले पाएन नपाउँदा ब्ल्याक मार्केटिङ भयो ब्ल्याक मार्केटिङ हुँदा के गर्न कर लाग्यो महँगो दाममा किन्न कर लाग्यो र प्राइस बढेर गयो 10 देखि कति हुँदै गयो 20 देखि 10 देखि 20 20 देखि 30 हुँदै उकालो बढ्दै गयो अब प्राइस बढ्दै गएपछि के हुन्छ त फेरि डिमान्डमा के हुन्छ त अब प्राइस जब बढ्दै गएपछि हामीलाई महँगो हुँदै जान्छ नि त्यसले गर्दा हाम्रो डिमान्ड के हुँदै जान्छ नेचरली घट्दै गयो नि प्राइस 10 हुँदा के थियो 50 थियो अब प्राइस बढ्यो बिकज अफ दिस ब्ल्याक मार्केटिङ अर क्राइसिस प्राइस बढ्योपछि हामीलाई महँगो पर्दै गयो हाम्रो डिमान्ड पनि के हुँदै जान्छ त 50 देखि 40 40 देखि 30 र डिमान्ड अब 50 मा रहेन 50 देखि यता आउनु थाल्यो प्राइस पनि यहाँ 10 मा रहेन किन बिकज अफ दिस क्राइसिस अर ब्ल्याक मार्केटिङ प्राइस पनि बढ्न थाल्यो जस्तो प्राइस बढ्यो डिमान्ड हाम्रो के हुँदै जान्छ घट्दै जान्छ हामीलाई महँगो हुँदै गयो र अल्टिमेटली हामी कहाँ आयो फेरि यही पोजिसनमा आयो जसलाई चाहिँ भन्छौँ हामी इक्विलिब्रियम पोजिसन अथवा इक्विलिब्रियम प्राइस र मार्केटमा यस्तो खालको सिचुएसन हुन सक्छ अथवा हुन्छ भनेर मैले तिमीहरूलाई बताइदिएँ र कहिले पनि प्राइस र अथवा एउटा प्राइस हाम्रो बस्दैन जहाँनिर चाहिँ डिमान्ड र सप्लाई बराबर हुँदैन जहाँनिर चाहिँ अब प्राइस चाहिँ यस्तो ठाउँमा बस्छ जहाँनिर चाहिँ हाम्रो के हुन्छ डिमान्ड र सप्लाई बराबर हुँदो रहेछ र यो केसमा हामीले हेऱ्यौँ एक्सेस डिमान्ड बाई द अमाउन्ट अफ 40 केजिस त्यसले गर्दाखेरि ब्ल्याक मार्केटिङ सुरु भयो मान्छेले पाउन छोड्यो अथवा क्राइसिस सुरु भयो क्राइसिस सुरु हुने बित्तिकै प्राइस के भएर गयो बढेर गयो जस्तो प्राइस बढेर गयो हाम्रो डिमान्ड पनि घट्दै गयो 50 देखि 40 40 देखि 30 र हामी कहाँनिर आयौँ
इक्विलिब्रियम पोजिसनमा आयो। यो त केस थियो हाम्रो एक्सेस डिमान्ड, राइट। अब यो केस चाहिँ हाम्रो थियो एक्सेस डिमान्ड। अब त्यस्तै पाराले अब हामी अर्को केस हेरौँ। यो पोजिसन प्राइस कति छ यहाँ 50, प्राइस 50 हुँदाखेरि चाहिँ अब यो चिज चाहिँ हामीलाई के भएर गयो, महँगो भएर गयो, मान्छेलाई महँगो लाग्यो र महँगो लागेपछि किन्ने मान्छेले चाहिँ कति भन्दछ, 10 केजी मात्रै किन्छु भन्दैछ। नकिन्ने त हुँदैन नि, हो कि होइन? कोही न कोही त किन्ने मान्छे हुन्छ, कोही न कोही त अफोर्ड गर्न सक्ने मान्छे हुन्छ र उसले चाहिँ 10 केजी किन्छु भन्दैछ। तर अब बेच्ने मान्छेलाई यहाँ हेर, फेरि बेच्ने मान्छेलाई त के भयो त, प्राइस महँगो छ, उसलाई त नाफा बेसी हुने चान्सेस छ र उसले के गर्दैछ त 50 वटा बेच्न खोज्दैछ। किन? उसको एम चाहिँ के हो, उसको एम चाहिँ खालि प्रफिट कमाउनुसँग मात्रै मतलब छ सप्लायरलाई चाहिँ। र प्राइस महँगो भयो, म चाहिँ बेसी नाफा कमाउँछु, बेसी नाफा गर्छु भनेर उसले के गर्दैछ, बेसी सप्लाई गर्ने कोसिस गर्दैछ। तर किन्ने मान्छेलाई चाहिँ के छ त, फेरि महँगो पऱ्यो नि, हामी के गर्दैछौँ त, कम्ती किन्दैछौँ नि, हो कि होइन? र यो सिचुएसन यहाँ हेर, यो सिचुएसन म तिमीलाई देखाउँछु कोरेर। यहाँनिर किन्ने मान्छेले चाहिँ हामी भन्दछौँ 10 वटा मात्रै किन्छु, कारण के भएर गयो, चिजबिजको दाम महँगो भएर गयो। तर बेच्ने मान्छेलाई चाहिँ फाइदा भयो नि, उसले चाहिँ कतिवटा बेच्छु भन्दैछ, 50 वटा बेच्छु भन्दैछ, कारण उसलाई के हुँदैछ, यहाँनिर नाफा हुँदैछ नि, हो कि होइन? नाफा हुँदैछ। किन्ने मान्छेलाई चाहिँ नोक्सान भयो, महँगो भयो, 10 वटा मात्रै किन्छु भन्दैछ। तर अब बेच्ने मान्छे जो सप्लायर छ, जसले चाहिँ बेच्नु चाहन्छ, जसले चाहिँ नाफा कमाउनु चाहन्छ, उसले चाहिँ 50 वटा बेच्न खोज्दैछ। अब यो केसमा हाम्रो के आयो फेरि, ES, द्याट इज एक्सेस सप्लाई। अघि एक कुरो, एक्सेस सप्लाई, सप्लाई के भयो, बेसी भयो, डिमान्ड भन्दा सप्लाई बेसी भयो। बाई द अमाउन्ट कति, त्यही कुरा आयो 40 केजिस। किन? 10 वटा त मान्छेले किनिदिँदैछ नि, 10 वटा 10 केजी त मान्छेले आलु किनिदिँदैछ नि, हो कि होइन? तर बेच्ने मान्छेले चाहिँ 50 वटा बेच्छु भन्दैछ र त्यत्रो 50 वटा त मान्छेले किन्दैन, महँगो भयो। र यहाँनिर हामी पायौँ, कति पायौँ यहाँनिर, एक्सेस सप्लाई कति रहेछ, बाई द अमाउन्ट अफ 40 केजिस। अब यो सिचुएसन पनि मार्केटमा आउन सक्छ, कारण सधैँ यो त रहने कुरो आएन, हो कि होइन? मार्केटमा यो सिचुएसन पनि आउन सक्छ, जहाँनिर चाहिँ प्राइस 50 छ, किन्ने मान्छेलाई नोक्सान भयो, 10 वटा मात्रै किन्छु भन्दैछ, फाइदा भएन। तर बेच्ने मान्छेलाई के भयो त, फाइदा भयो, र उसले चाहिँ 50 वटा बेच्छु भन्दैछ, हो कि होइन? अब यो सिचुएसन, यस्तो खालको सिचुएसन, एक्सेस सप्लाईको सिचुएसन आयो भने चाहिँ के हुन सक्छ त, हामीले एक्सेस डिमान्डको सिचुएसन हेऱ्यौँ, क्राइसिस भयो, ब्ल्याक मार्केटिङ भयो, त्यसले गर्दा प्राइस के भएर गयो, बढेर गयो। अब यहाँनिर त फेरि एक्सेस सप्लाई आयो, अघिको अपोजिट आयो, बेग्लै आयो। किन्ने मान्छेले 10 वटा किन्छु भन्दैछ, बेच्ने मान्छेले 50 वटा बेच्छु भन्दैछ। अब एक्सेस सप्लाईको केस आयो, बाई द अमाउन्ट अफ 40 केजिस। अब यस्तो भयो भने चाहिँ के हुन सक्छ त, कुरो त्यहाँ आयो नि त। अघि त हामीले हेऱ्यौँ क्राइसिस, ब्ल्याक मार्केटिङ। अब यो चाहिँ के भयो त, किन्ने मान्छेले 10 वटा मात्रै किन्दैछ, बेच्ने मान्छेले के गर्छ, 50 वटा बेच्न खोज्दैछ। अब यो त अर्को सिचुएसन आयो। अब यो सिचुएसनलाई चाहिँ हामी के भन्छौँ, वेस्टेज, हो कि होइन? बेच्ने मान्छेले त 50 केजी बेच्छु भन्दैछ, तर किन्दैन। नकिन्दाखेरि के भयो त, 40 केजी त उसको खेरो गयो नि, वेस्टेज भयो नि। उसलाई त 40 केजी खेरो गएन, एक्सेस सप्लाई त 40 भयो नि। किन्ने मान्छेले त 10 केजी मात्रै किन्दैछ नि त आलु त, तर बेच्ने मान्छेले चाहिँ 50 केजी माग्दैछ, त्यसले गर्दा उसलाई खेरो गयो नि। अब उसको आलु के भएर गयो, खेरो गयो, वेस्टेज भएर गयो। र अब वेस्टेज भएको कुनै सप्लायरले माग्छ र, कुनै पनि सप्लायरले उसको चिजबिज वेस्टेज होस्, खेरो जाओस् भन्छ र? कारण उसको त एम के हो, प्रफिट हो।
उसले त कहिले पनि उसको चिजबिज खेरो गएको त मान्दैन नि, हो कि होइन? अब खेरो जानुभन्दा बेटर चाहिँ उसले के गर्नु पर्यो त? खेरो जानुभन्दा बेटर चाहिँ 40-40 केजी खेरो जाँदा चाहिँ हेऱ्यौँ हामीले इक्जाम्पलमा, त्यो त उसले मान्दैन। खेरो जानुभन्दा बेटर चाहिँ उसले के गर्नु पर्यो? प्राइसलाई बिस्तारै घटाउन पर्यो। 50देखि 40, 40देखि 30। किनकि खेरो गयो, उसलाई टोटल नोक्सान भयो, उसलाई एकदमै नाफा त कुरा आएन, नोक्सान भयो नि, हो कि होइन? यत्रो त उसले बेच्नु सक्दैन रहेछ। अब खेरो जानुभन्दा अगाडि चाहिँ उसले के गर्न खोज्छ? प्राइस उसले के गर्नु खोज्यो? घटाउन खोज्यो। उसको प्राइस यहाँ थियो, अब प्राइस उसको के हुँदै गयो? बिस्तारै 50देखि 40, 40देखि कहाँ आउँछ? 30 मा आउँछ, हो कि होइन? कारण खेरो हुँदै गयो। अब प्राइस घट्दै गएपछि फेरि के हुन्छ त? प्राइस घट्दै गएपछि किन्ने मान्छेलाई फाइदा हुँदै जान्छ र डिमान्ड पनि यहाँ कति थियो? 50 थियो, 50देखि 40, 40देखि 30 आयो। सप्लाई पनि यहाँ थियो होइन त 50मा, 50देखि के भयो? वेस्टेज भयो, खेरो गयो। र उसले खेरो त मान्दैन, उसले खेरो नमागेकोले गर्दा के हुँदै जान्छ? प्राइस घट्दै गएपछि उसको सप्लाई पनि के हुँदै जान्छ? घट्दै जान्छ नि, कारण उसको नाफा कम्ती हुँदै गयो नि। प्राइस 50 राख्यो, भएन, उसलाई वेस्टेज भयो। त्यो वेस्टेज नभएकोले गर्दा चाहिँ उसले के गर्नु पर्यो? प्राइस घटाउनु कर लाग्यो। प्राइसको साथसाथै उसको सप्लाई पनि घट्दै जान्छ। किन मलाई उसलाई नाफा कम्ती हुन थाल्यो नि, सप्लाई पनि घट्दै गयो र डिमान्ड गर्नेलाई चाहिँ के भयो त? 50 थियो, महँगो भयो, उसले किन्न सकेन। तर अब प्राइस के हुँदै गयो? वेस्टेज भएकोले गर्दा प्राइस घट्दै गयो। 50देखि 40, 40देखि 30 आयो। 30 आएकोले गर्दा हामी के आइपुग्यो? अल्टिमेटली यहाँनिर यही सिचुएसनमा हामी अघि जुन चाहिँ सिचुएसन थियो त्यही सिचुएसनमा आयो, जहाँनिर चाहिँ प्राइस इज इक्वल टु डिमान्ड इज इक्वल टु सप्लाई। कुनै पनि एउटा प्राइस छ, त्यो प्राइसमा चाहिँ डिमान्ड र सप्लाई बराबर छ। त्यहाँनिर चाहिँ हामीले के देखेनौँ? एक्सेस डिमान्ड भन्ने पनि पाएनौँ, एक्सेस सप्लाई भन्ने पनि छैन। जहाँ यहाँ हेरै हाल तिमीहरूको प्राइस 30 छ, डिमान्ड पनि 30 छ, सप्लाई पनि कति छ? 30 नै छ। यहाँनिर एक्सेस डिमान्ड पनि छैन, एक्सेस सप्लाई पनि छैन। र यो केसलाई चाहिँ हामी भन्छौँ, वी कल इट, अघि मैले लेखेको थिएँ, इक्विलिब्रियम प्राइस, जहाँनिर चाहिँ यहाँ एक्सेस डिमान्ड पनि रहेन, एक्सेस सप्लाई पनि रहेन। एक्सेस डिमान्ड किन भयो? बिकज अफ द क्राइसिस। एक्सेस सप्लाई किन भयो? बिकज अफ द वेस्टेज, खेरो गएकोले गर्दा एक्सेस सप्लाई भयो। र मार्केटमा अल्टिमेटली हामी यो सिचुएसनमा आउँछौँ। अब यसलाई एउटा इक्जाम्पलको तौरमा म तिमीहरूलाई बताउन चाहन्छु, एउटा इक्जाम्पलको हिसाबमा म तिमीहरूलाई दिउँ कि मानिलिउँ मार्केटमा तिमीहरूले अब हेरिराख, अब मार्केटमा कुनै एउटा नयाँ सब्जी आयो, एउटा कुनै फ्रेस भेजिटेबल्स आयो, राइट? फ्रेस भेजिटेबल्स आयो। अब त्यो मार्केटमा आएको जुन चाहिँ फ्रेस भेजिटेबल्स छ, त्यो भेजिटेबल्स पहिला दिन के हुन्छ त? महँगो हुन्छ, हो कि होइन? मान्छेले हेर्छ, अम्बो यत्रो दाम, कुनै कसरी पावा? 80 रुपियाँ पावा, 60 रुपियाँ पावा, महँगो भयो भनेर भन्छ, हो कि होइन? किनभने त्यति बेला के आएको हुन्छ? फ्रेस आएको हुन्छ। सप्लायर पनि उसलाई के हुन्छ? बेसी नाफा गर्नु कोसिस गरिरहेको हुन्छ। तर अब के भयो त? आजको दिन बित्यो, महँगो छ, भोलिको दिन बित्यो, पर्सिको दिन बित्यो, अब त्यो सब्जी के हुँदै जान्छ त? बासी हुँदै जान्छ नि, हो कि होइन? बासी हुँदै जान्छ र त्यो सप्लायरले त्यो सब्जी त्यो दाममा बेच्न सक्छ र सक्दैन नि, हो कि होइन? अब उसले त्यही दाममा बेच्छु भन्यो भने के हुन्छ त? किन्ने मान्छे पाउँदैन, सब्जी बासी भयो, वेस्टेज, टोटल खेरो जान्छ, हो कि होइन? कुनै सब्जी नयाँ छ, उसले बेच्दैछ र त्यही दाममा हप्तै दिन त्यही दाममा उसले त्यही चिजलाई त्यही दाममा सधैँ बेच्न सक्दैन, कारण सब्जी के हो? पेरिसेबल हो, बासी भएर जान्छ। अब बासी भएर उसले त्यही दाममा बेच्यो भने उसको टोटल वेस्टेज हुन्छ। अब उसले वेस्टेज नहुनुको लागि के गर्नु पर्यो त? दाम बिस्तारै घटाउँदै लानु पर्यो। अब मानिलिउँ इक्जाम्पल लिउँ, 60 रुपियाँ पावा थियो अरे, अब एक हप्ता बाद फेरि 40 रुपियाँ हुन्छ, हो कि होइन? त्यही 60मै बेच्यो भने त वेस्टेज भन्छ, खेरो गयो नि त, उसलाई त नाफै भएन नि त। अब 60देखि उसले के गर्नु थाल्यो? घटाउनु थाल्यो, 40मा आउँछ अथवा 50मा आउँछ, त्यसपछि 40 आउँछ, त्यसपछि 30 आउँछ। त्यसले गर्दा हामीलाई पहिला महँगो भएको थियो नि, 60 रुपियाँ पावा हामी किन्दैन भन्थ्यो, अब 50 रुपियाँ भयो, किन्ने मान्छे अलिकति थुप्रिन्छ, 40 रुपियाँ भयो, किन्ने मान्छे अलिकति थुप्रिन्छ र हामीलाई पनि फाइदा भयो, उसलाई पनि फाइदा भयो, उसको वेस्टेज पनि भएन, हामीले त्यो चिजबिज पायौँ पनि। महँगो दाममा किन्न सकेनौँ, महँगो पर्यो, तर अलिकति दाम घट्दै गएपछि त्यो चिज पायो, त्यहाँनिर वेस्टेज भएन नि, खेरो पनि भएन,
हो कि होइन खेरो हुन दिएन उसले किन दिएन किनभने उसले दाम घटायो दाम घटाउने बित्तिकै हाम्रो के भएर गयो डिमान्ड बढेर गयो र डिमान्ड बढ्ने बित्तिकै दाम पनि घट्यो हो कि होइन डिमान्ड पनि बढ्यो र उसको वेस्टेज भएन उसको खेरो गएन त्यो सब्जी हामी सबैले सब्जी पनि खान पायौँ सब्जी खेरो पनि भएन अथवा हामीले चाहेको सब्जी हाम्रो चाहेको त्यो चिजबिज भेजिटेबल्स हामीले त्यो पनि पाउन सक्यौँ हो कि होइन यो इक्जाम्पल हामी एउटा लिन सक्छौँ अब जस्तो अब अर्को एउटा म तिमीहरूलाई एउटा इक्जाम्पल दिउँ यही इक्विलिब्रियम प्राइसको कुरोमा मानिलिउँ अब कसै एकजनालाई अथवा मलाई भने भयो अथवा कसै एकजनालाई भन्यो कि मानिलिउँ अब मलाई सायद अब जुत्ता मन पर्यो राइट जुत्ता किन्न पर्यो र मेरोमा पैसा छ र म जुत्ता किन्न जुत्ता दोकान गएँ र मैले सोधेँ जुत्ता दोकानमा गएर जुत्तावालालाई भन्यो मलाई मन पर्यो जुत्ता र जुत्तावालाले भन्यो यो जुत्ताको दाम कति भनेर भनेर मैले सोध्दा मलाई जुत्तावालाले भन्यो 2000 गरेर लानुहोस् भनेर भन्यो अब मलाई मन परेन भने म के गर्छु त अथवा महँगो लाग्यो भने म त्यसलाई छोडेर आउँछु हो कि होइन तर अब मैले किन्दै नकिन्नु पनि भएन नि त मैले किन्दै किनिनँ भने फेरि मेरो जुत्ता चाहिँ के लाउने त फेरि खाली खुट्टै त हिँड्नु भएन जुत्ता त लाउनु पर्यो किन्न त पर्यो हो कि होइन तर अब मलाई महँगो भयो त्यो अब मन परेन भने म सिधै छोडिदिन्छु राइट आउट छोडेर जान्छु अथवा दाम एकदम महँगो लाग्यो भने म त्यतिलाई छोडेर गइहाल्छु हो कि होइन मलाई मन पनि पर्यो मैले अफोर्ड पनि गर्नु सक्ने गोजीमा पनि अलिकति पैसा छ र म किन्न पनि सक्ने भनेपछि म त्यसलाई मन परेपछि म त्यसलाई किन्ने कोसिस गर्छु दोकानेले मलाई कति भयो भन्यो 2000 अब मलाई मन पर्यो त्यो जुत्ता र म किन्न चाहेँ म 2000 त दिदिनँ नि दोकानेलाई भन्छु मलाई कति दिनुहोस् 1500 रुपियाँमा दिनुहोस् न भनेर माग्छु नि हो कि होइन अब दोकानेले के भन्छ त हामीलाई होइन अब दोकानेलाई केसँग मतलब छ नाफासँग मतलब छ हो कि होइन ऊ दोकानेले सिधै भन्छ होइन दाजु यो त मलाई पोसाएन हाम्रो खरिद पनि आउँदैन किनेको दाम पनि आउँदैन भनेर उसले दोकानेले मलाई सिधै भन्छ हो कि होइन अब मैले 1500 मागेँ उसले दिएन उसलाई भने किनेको दाम आउँदैन दाजु भएन र तपाईँले अलिकति बढाएर दिनुहोस् भनेर मलाई कति भन्यो उसले 1800 भन्यो अब यो त बार्गेन हो कि होइन बार्गेन गर्दैछु नि मलाई मन पर्यो मैले 1500 मा मागेँ उसले भन्यो होइन मलाई पोसाउँदैन मलाई कतिमा दिनुहोस् भन्यो 1800 मा दिनुहोस् भन्यो हो कि होइन अब यताउता गऱ्यो मन परेपछि त मन परेन भने छोडिदिएर गइहाल्छु मन परेपछि त अब होइन होस् हो अलिकति बढाउँछु भन्ने हुन्छ र अल्टिमेटली सपोज मानिलिउँ हामी कतिमा आयो अरे 1700 मा दोकानेले भनेको दाम 2000 थियो मैले चाहिँ बार्गेन गरेर 1500 आएँ हो कि होइन अब दोकाने अलिकति घट्यो म पनि अलिकति बढेँ र अल्टिमेटली मार्केटमा चाहिँ त्यो जुत्ताको प्राइस चाहिँ कति आएछ 1700 मा चाहिँ म किन्न राजी भएँ मलाई मन पर्यो मलाई जुत्ता लाउनु छ र मैले 1700 मा जुत्ता किनेँ राइट किनेँ अब दोकानेले पनि नाइनास्ती गर्दै मलाई दियो 1700 मा र म खुसी भएर दोकान बाहिर निस्केँ त्यस्तो हुन्छ नि होइन त दोकान बाहिर निस्केँ 2000 को जुत्ता मैले 1700 मा पाएँ 300 रुपियाँ घटाउनु पाएँ भनेर म खुसी भएर बाहिर निस्किन्छु हो कि होइन अब म जस्तो पछि निस्केर जान्छु त्यो दोकाने पनि मुसु मुसु हाँस्दै गरेको हुन्छ मैले चाहिँ 1500 को जुत्ता 1700 मा बेचेँ भनेर हो कि होइन त्यहाँ दुईजना खुसी भयो कि भएन किन्ने मान्छे पनि 1700 मा पाएर खुसी भयो अब मानिलिउँ त्यो जुत्ताको दाम 1500 थियो अरे 1500 मा उसलाई कति नाफा भयो एउटा जुत्तामा 200 रुपियाँ नाफा भयो बेच्ने मान्छे पनि खुसी किन्ने मान्छे पनि 2000 भनेको जुत्ता 1700 मा पायो 300 रुपियाँ कम्तीमा पायो त्यसले गर्दा ऊ पनि के भयो त खुसी भयो र मार्केटमा के आयो त हामीले किन्दै किनेनौँ भने त के हो मैले जुत्ता लाउनु पाएन हो कि होइन जुत्ता लाउनु मैले पाइनँ अब यो दोकानेले फेरि 2000 देखि घटाएन भने के भयो त के भएर गयो त वेस्टेज भएर गयो नि उसको जुत्ता बिक्री नै भएन नि उसले पनि त जुत्ता बिक्री गर्नु पर्यो मैले पनि जुत्ता लाउनु पर्यो त्यसले गर्दा हामी अल्टिमेटली यस्तो पाराले बार्गेन गरेर हुन्छ कसरी हुन्छ हामी एउटा प्राइसमा आउँछौँ जसलाई भन्छौँ हामी इक्विलिब्रियम प्राइस जहाँनिर किन्ने मान्छे पनि खुसी सपोज मेरो केसमा 2000 को जुत्ता मैले 1700 मा पाएँ बेच्ने मान्छे पनि खुसी उसले 1500 को जुत्ता 1700 मा बेच्यो उसलाई 2000 नाफा भयो र यो चाहिँ थियो तिमीहरूको इक्विलिब्रियम डिटर्मिनेसन अफ इक्विलिब्रियम प्राइस जो चाहिँ मैले तिमीहरूलाई यहाँ
डिमान्ड सेड्युल बनाएर देखाएँ, सप्लाई सेड्युल बनाएर देखाएँ, हामीले सेपरेटली कोर्यौँ र अल्टिमेटली दुईटै चिजलाई लगाएर यहाँ इक्विलिब्रियम प्राइसमा आयौँ। किन चाहिँ इक्विलिब्रियम प्राइस आउँछ भनेर मैले बताएँ, जहाँनिर मैले तिमीहरूलाई क्राइसिसको कुरा गरेँ, ब्ल्याक मार्केटिङको कुरा गरेँ, वेस्टेजको कुरा गरेँ र हामी यहाँ इक्विलिब्रियम प्राइसमा आयौँ। मैले तिमीलाई इक्जाम्पल पनि दिएँ र इक्जाम्पलबाट पनि तिमीले यहाँनिर यसो हेरेर बुझ्न सक्छौ। अनि अन्तमा मैले के भन्दै थिएँ कि अस्ति पनि मैले लास्ट क्लासमा पनि भनेको छु कि तिमीहरूको फिडब्याक चाहिँ हामीलाई चाहिन्छ, बुझ्यो। अब यहाँनिर त हामीले जुन चाहिँ क्लास गर्दैछौँ, जुन चाहिँ तिमीहरूलाई पढाउँदैछौँ, त्यो चाहिँ के हुँदैछ त वान वे इन्टरेक्सन हुँदैछ, हो कि होइन त। अब मैले त कसैलाई सोध्नै सकेको छुइनँ नि क्वेसन। अब यो के हो कसो हो क्वेसन गऱ्यो भने पो स्टुडेन्ट र टिचरको त इन्टरेक्सन हुन्छ त। यहाँ त वान वे इन्टरेक्सन हुँदैछ, मैले मात्रै बोलेकै छु। र त्यसको लागि चाहिँ तिमीहरूले अब यो जुन चाहिँ क्लासेस छ, यो क्लासलाई राम्ररी हेर्नु, फलो गर्नु र फलो गरेपछि चाहिँ फिडब्याक हामीलाई चाहिन्छ। ओके, तिमीले हामीलाई फिडब्याक दिनु, हाम्रो कता इम्प्रुभमेन्ट गर्नुपर्ने, के इम्प्रुभमेन्ट गर्नुपर्ने, कस्तो गर्नुपर्ने, के गर्नुपर्ने, त्यो चाहिँ हामी कोसिस गर्छौँ अथवा हामी त्यो गर्नेछौँ। ओके, र आजलाई यो क्लास भयो डिटर्मिनेसन अफ इक्विलिब्रियम प्राइस, र आजलाई म क्लास यतिमा राख्दैछु। फेरि नेक्स्ट टाइम तिमीहरूसँग म भेट गर्नेछु। ओके, थ्याङ्क यू।